युके स्टुडेन्ट भिसामा हामी कसरी जान सक्छौ युके र यसको फुल डिटेल प्रोसेसहरु के के रहेको छ कति एजुकेशन चाहिन्छ कति पैसा लिन्छ त हो साथीहरु तपाईले सही सुन्नुभयो हेलो एभ्रीवन वेलकम ब्याक टु माइ टेक सामुएल च्यानल यहाँहरुले यस च्यानलमा हृदयबाट स्वागत गर्दछु म तपाईहरुको आफ्नो साथी सामुएल आजको यस भिडियोमा चाहिँ विशेष गरी म युके स्टुडेन्ट भिसाको बारेमा कुरा गर्न गइरहेको छु धेरै जना युकेमा पढ्दै काम पनि गरिरहेको छ र आजको भिडियोमा चाहिँ युके स्टुडेन्ट भिसामा हामी युके पुग्नको निम्ति के के प्रोसेसहरु चाहिन्छ हैन कन्सल्टेन्सीबाट कसरी जाने भनेर तपाईलाई सम्पूर्ण जानकारी एकदमै मैले रिसर्च गरेर लिएर आएको छु यदि तपाईले जान्ने इच्छा लाग्छ भने भिडियोलाई अन्तिम सम्म नकाटिकन स्किप नगरिकन हेर्नु होला साथै यस्तै जानकारीमूलक भिडियोको लागि भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला सुरुमा त कुरा गरौँ भने युके स्टुडेन्ट भिसाको लागि हामीलाई पढाइ कति चाहिन्छ यानि कि एजुकेसन कति चाहिन्छ त तपाईँको चाहिँ कम्तीमा पनि होइन मिनिमम पनि तपाईँले चाहिँ प्लस टू चाहिँ पढेको हुनुपर्छ तपाईँले प्लस टू ग्रेजुएट गर्नुभएको हुन्छ जसको कारणले गर्दाखेरि तपाईँ त्यहाँ गएर ब्याच दरमा जोइन हुन सक्नुहुन्छ युनिभर्सिटी छानेर तपाईँले कुरो बुझ्नुभयो होइन यदि तपाईँले ब्याचलर पढिसक्नुभएको छ भने एमएको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन एमए पढिसक्नु भएको छ भने तपाईँले पिएचडीको लागि एप्लाई गर्न सक्नुहुनेछ तपाईँले चाहिँ मिनिमम पनि प्लस टू तपाईँले अध्ययन गरेको हुनुपर्छ तपाईँले ग्रेजुएट गरेको हुनुपर्छ सर्टिफिकेट हासिल गरेको हुनुपर्छ अब त्यसपछि कुरा आयो हामीले जिपिए कति लिएको हुनुपर्छ एक्जाममा प्लस टू अथवा होइन मास्टर जिपिए कति लिएको हुनुपर्छ हामीलाई आइएलएस चाहिन्छ कि चाहिँदैन होइन यदि तपाईँले चाहिँ इङ्ग्लिसमा होइन प्लस टू इलेभेन टुवेल्भमा चाहिँ बी प्लस ल्याउनु भयो भने होइन मैले तपाईँलाई भने फेरि पनि इलेभेन टुवेल्भमा चाहिँ कम्तीमा पनि बी प्लस ल्याउनु भयो भने तपाईँलाई आइएलएसको कुनै पनि सर्टिफिकेटहरू देखाउनु पर्दैन यदि तपाईँले बी प्लस ल्याउनु भएन भने इलेभेन टुवेल्भको इङ्ग्लिसमा है तपाईँले विशेष गरी इङ्ग्लिसमा तपाईँले सी प्लस सी ल्याउनु भयो भने तपाईँले कन्सल्टेन्सीले चाहिँ युनिभर्सिटीबाट तपाईँलाई एक्जाम लिन्छ होइन एउटा सानो एक्जाम हुन्छ जसमा तपाईँले मिनिमम पनि होइन बाह्रको एक्जाममा फाइभ पोइन्ट फाइभ तपाईँले चाहिँ नम्बर ल्याउनु पर्ने हुन्छ यदि तपाईँले एघार बाह्रको होइन आफ्नो कलेजको पढाइमा इङ्ग्लिसमा चाहिँ एकदम कमजोर भएर सी ल्याउनु भएको थियो सी प्लस ल्याउनु भएको थियो भने तपाईँले कन्सल्टेन्सी उनीहरूले आफूले एक्जाम लिन्छ युनिभर्सिटीद्वारा जसमा तपाईँले नम्बर चाहिँ पोइन्ट चाहिँ फाइभ पोइन्ट फाइभ ल्याउनुपर्छ तपाईँ चाहिँ युकेमा स्टुडेन्ट भिसामा काम गर्नको लागि जानको लागि त्यसपछि अब कुरा गरौँ डकुमेन्टको बारेमा हामीलाई त्यहाँ पुग्नको निम्ति डकुमेन्टहरू के पिस गर्नुपर्छ भनेर तपाईँलाई मैले भन्नुपर्दाखेरि सुरुमा तपाईँले पासपोर्ट बनाउनु पर्ने हुन्छ होइन त्यसपछि तपाईँसँग नागरिकता त्यो त तपाईँलाई भइहाल्यो पासपोर्ट साइजको फोटोहरू चाहिन्छ अनि मेन कुरा चाहिँ तपाईँले चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ 35 लाखदेखि 40 लाखसम्मको ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ यो चाहिँ तपाईँले 20 डेजको होल्डिङ हुन्छ 20 दिनसम्म चाहिँ तपाईँले यो देखाउनुपर्छ अब अरू कहीँबाट ऋण सिन लिएर होइन मान्छेले त्यही गर्छन् 20 दिनसम्म यसलाई चाहिँ थाती राख्नुपर्छ देखाउनुपर्छ 35 लाखदेखि 40 लाखसम्मको जे थाहा भन्नाले तपाईँको चाहिँ इन्कम पैसा देखाउनु पर्ने हुन्छ होइन अब तपाईँसँग आफ्नो पैसा छैन होइन घर परिवार घरहरू केही पनि छैन भने त्यसको अलावामा अल्टरनेटिभ भनेको चाहिँ तपाईँको एजुकेसनल लोनले लोन दिन्छ ब्याङ्कले एजुकेसनल लोन रहेको छ तपाईँले ब्याङ्कमा गएर एजुकेसनल लोन लिएर पनि देखाउन सक्नुहुनेछ यो भयो डकुमेन्टको कुराहरू त्यसपछि तपाईँले मेडिकल डकुमेन्ट देखाउनु पर्ने हुन्छ यानि कि तपाईँको मेडिकल गर्नुपर्ने हुन्छ होइन इन्सुरेन्स हेल्थ इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको ब्याङ्किङ डकुमेन्ट भइहाल्यो त्यसपछि तपाईँको एकाडेमिक सर्टिफिकेट भनेको टुवेल्भ पढ्नु भइसकेको छ भने टुवेल्भको सम्पूर्ण सर्टिफिकेट ट्रान्सक्रिप्ट होइन त्यसपछि तपाईँको ब्याज दर पढिसक्नु भएको छ भने ब्याज दरको तपाईँले देखाउनु पर्ने हुन्छ अब कुरा गरौँ यसको लागि खर्च कति चाहिन्छ भनेर यो भिडियो जुन तपाईँलाई मैले बनाइरहेको छु यो कन्सल्टेन्सीबाटै मैले भिडियो बनाइरहेको त्यो व्यक्तिहरूलाई सोधेर त्यहाँबाट सम्पूर्ण कुराहरू तपाईँलाई मैले बताइरहेको छु भिडियो तपाईँलाई मन पर्दैछ भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला अब खर्चको कुरा गर्नुपर्दा तपाईँ सुरुमा चाहिँ युनिभर्सिटी त्यहाँनिर तपाईँले छान्नुपर्ने हुन्छ कुन युनिभर्सिटीमा जानको लागि हरेक युनिभर्सिटी होइन अनुसार तपाईँको चाहिँ त्यहाँनिर चाहिँ कुनैले 12,000 लिन्छ कुनैले 14,000 लिन्छ कुनैले 13,000 लिन्छ यो चाहिँ युनिभर्सिटीको मात्र खर्च भयो होइन त्यसपछि तपाईँको इन्सुरेन्स हेल्थ इन्सुरेन्स तपाईँको सम्पूर्ण कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ यता मेडिकल सेडिकल सबै गरेर तपाईँको मिनिमम पनि 20 तपाईँको 25 लाखसम्म त्यहाँसम्म पुग्नको लागि पैसा तपाईँलाई चाहिँ चाहिन्छ यदि तपाईँ कन्सल्टेन्सीबाट तपाईँ जानुभयो भने होइन अब त्यसपछि
युनिभर्सिटीको क्राइटेरिया अनुसार होइन तपाईँले आफ्नो पैसा सुइसा सबै पुरा गरिसकेपछि युनिभर्सिटीको क्राइटेरिया अनुसार तपाईँले डकुमेन्ट बनाउनु पर्छ होइन, त्यसपछि तपाईँले युनिभर्सिटीमा एप्लाई गरेर यो सबै कुराहरू तपाईँलाई सिकाइदिइहाल्छ तपाईँ कन्सल्टेन्सीबाट होइन। त्यसपछि अफर लेटर उनीहरूले पठाउँछन् युनिभर्सिटीबाट, तपाईँलाई अफर लेटर आउँछ अनि त्यसपछि तपाईँले मेडिकल डेट पनि बुक गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँले चाहिँ एउटा प्रिकास्ट इन्टरभ्यू तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले प्रिकास्ट इन्टरभ्यू दिइसकेपछि त्यसपछि तपाईँले चाहिँ कलेजको होइन फी युनिभर्सिटी तपाईँले चाहिँ उनीहरूकै युनिभर्सिटी एकाउन्टमा तपाईँले बुझाउनु पर्ने हुन्छ अनि तपाईँले ब्याङ्किङ डकुमेन्टहरू पनि सम्पूर्ण बुझाइसकेपछि तपाईँ युकेमा गएर पढ्न सक्नुहुनेछ, पढ्दै तपाईँले काम पनि गर्न सक्नुहुनेछ। अनि धेरैजनाले युकेमा गइसकेपछि वर्क पर्मिट दिन्छन् भन्ने कुराहरू होइन गरिरहेको हुन्छ, वर्क पर्मिट चाहिँ होइन तपाईँलाई पिएचडब्ल्यू चाहिँ दिइन्छन् युके गइसकेपछि, जुन भनेको चाहिँ तपाईँले त्यहाँ गएर पढ्दै काम पनि गर्न सक्नुहुनेछ। यही नै थियो हजुरहरूलाई आजको छोटो भिडियो, कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिन भुल्नु होला, साथै च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरी कमेन्टमा तपाईँले नबुझेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजले यति नै, धन्यवाद, बिदा पाउँछु, जय नेपाल।